प्राध्यापक तथा विद्यावारिधी मित्रहरु र नेपालको इतिहास रचेर माउन्टेनियरिङको इतिहास रचेर फर्किनु भएका सफल आरोहीहरु र डिकानका अध्यक्षज्यू लगायत समस्त डिकान परिवार अब सर्वप्रथम त आज वसन्त पञ्चमी यसको बारेमा धेरै कुराहरू आइसकेको छ र अघि यो एउटा हाम्रो विद्यार्थीहरूको लागि प्रशिक्षार्थीहरूको लागि एउटा पर्व हो चाड हो भन्ने कुरा पनि राख्नुभयो र यो चाड पर्वलाई हामीले चाड पर्वको सम्म मात्र सीमित राख्ने आज हाम्रो परम्परा आइसकेको छ कि आज वर्षमा एक दिन श्री पञ्चमी भनेर पूजा गर्ने अथवा मनाउने त्यसपछि यसलाई यो तस्बिर संस्थाको एउटा भित्तामा गएर राखिन्छ अनि त्यसपछि हामी विद्यार्थी र शिक्षार्थीहरू फेरि कता कता लाग्छौँ अर्को एक वर्ष नआइन्जेलसम्म तर यसमा म तपाईँहरूलाई दोष दिन्न यो दोष तपाईँहरूभन्दा अघिल्लो पुस्ता हाम्रो पुस्ताको दोष कि हामीले तपाईँहरूलाई यसको वास्तविकता यसको उपाध्यायता हामीहरूले तपाईँहरूमा हामीले इनपुट नै दिएनौँ हामीले त्यसको बीजारोपण नै गर्न सकेनौँ तपाईँकोमा त्यसैले तपाईँको बाटो उम्रिएन भनेर हामीले आज प्रतिफल खोज्न मिल्दैन त्यसैले अब जे हाम्रो पुस्ताले गल्ती गर्यो त्यो पुस्ता अबको पुस्ताले नदोहोऱ्याओस् कि किन यो हामीले सरस्वतीको पूजा गरेको अथवा हाम्रा विभिन्न देवी देवताहरूको हामीले पूजा गरेको भन्ने कुरा अब यो लामोमा यहाँ जान आज समय पनि छैन त्यो भूल त्यसको लागि पनि होइन तापनि वसन्त पञ्चमीको बारेमा पहिले पनि हाम्रो यहाँकै शिक्षकज्यूले र हाम्रो डाक्टर बमबहादुरज्यूले लगायत सबैले आफ्नो हिसाबले प्रस्तुत गरिसक्नु भएको छ र तैपनि अब आजको जेनेरेसनले आजको बौद्धिकताले सोच्दाखेरि सरस्वती कसरी त्यो रुखबाट निस्किन् कसरी डाक्टर बमबहादुरलाई चाहिँ सरस्वती माया विष्ट भनेर पाठ गर्दाखेरि सरला कविता आयो यो वाइघाट कुरा भन्ने हिसाबको चाहिँ उल्टो दिमाग चाहिँ हाम्रो दिमागमा भरिदिने काम चाहिँ हाम्रो समाजले आजै पनि गरिरहेको छ र हाम्रो समाजले मात्रै नभएर हाम्रो देशभन्दा बाहिरको विश्व समाजले पनि हामीलाई केदैतिर धकेलिरहेको छ र एउटा उपाधान यसमा लगाइदिने गरेको छ यसको वास्तविकतामा हामी पुग्न नसकिन्जेलसम्म हामीले यसको वास्तविकता थाहा पाउँदैनौँ र हामी यसलाई बिर्सिँदै जान्छौँ र एक दिन यो मेटिन्छ हाम्रो संस्कृति अरूले कसैले अब मेरो मौलिक संस्कृति हो भनेर भोलि हामी कहाँ ल्याउँछ अनि त्यसपछि हामी ए भनेर त्यसलाई फलोअप गरेर जान सक्ने त्यो मानसिकतामा हामी पुग्छौँ यो ठुलो खतरा छ र त्यसैले सरस्वती यो एउटा हाम्रो ब्रह्माण्डीय ऊर्जाको एउटा बाटो हो एउटा डाइमेन्सन हो जसलाई अब के अरे सुपर इलिमेन्ट परम तत्त्व ब्रह्म शिव जे भन्छौँ हामी त्यसको एउटा बाटो हो र शिव शक्ति यो दुईवटाको समायले सृष्टि सम्पन्न भएको हो भन्ने कुरा वेदले भने जस्तै हाम्रो ऋषिले भने जस्तै अब विज्ञानले पनि भनेको छ कि इनर्जीले भएको इनर्जीको के अरे यसको गतिशील ऊर्जा र स्थितिशील ऊर्जा यो दुईवटा ऊर्जाले बनेको भनेर जुन भनेको छ त्यही ऊर्जा हो यो त्यो चाहिँ हामीले धेरै अगाडि भनेको कुरा आज हामीले यो कुरालाई चाहिँ होइन भनेछौँ त्यो कुरालाई हो भनेछौँ जब यो दुईवटा कुरा एउटै हो जुन मौलिक कुरालाई होइन भनेछौँ आज आएको नयाँ कुरालाई हामीले हो भन्न थालेका छौँ त्यस कारणले यसमा चाहिँ मैले आज बिउ मात्रै छरिदिएको यहाँ भाइहरूका यसलाई चाहिँ उमार्ने के हो भनेर कुरा पछि अध्ययन गर्दै जानुहोस् धेरै फोरमहरू छन् धेरै लाइब्रेरीहरू छन् धेरै ठाउँबाट यी कुराहरू प्राप्त गर्न सक्नुहुन्छ तपाईँहरूले त्यसैले त्यो डाइनामिक इनर्जीको पनि इलेक्ट्रोन न्युट्रोन प्रोटोन भन्ने यस्तै हाम्रो चाहिँ पावर फोर्स इनर्जी यही तिनमध्येको पावर हुन् सरस्वती यो कसरी हुन् भन्ने कुरा अब यहाँ म लामो समय लिन्न तपाईँहरूको तपाईँहरू अध्ययन गर्नुहोस् गराउनुहोस् यस हिसाबले चाहिँ किन यसपछि यो सरस्वती हाम्रो विद्याको लागि
किन रहेछन् त भन्ने कुरा तपाईँहरूले थाहा पार्न सक्नुहुन्छ। आज म लामो समय फलिन्न। अब दोस्रो कुरा, अब टिकाले को एउटा सङ्गठनमा यहाँहरू प्रशिक्षित हुँदै हुनुहुन्छ र नेपालको फौजमा आएर सेवा गर्ने उद्देश्य राख्ने सबभन्दा धेरै हुनुहुन्छ, तर तपाईँहरूले देख्नुभएको पनि छ आफ्नो प्रशिक्षणको उसमा ज्ञान पनि प्राप्त गर्नुभएको छ, उदाहरणहरू पनि हेर्नुभएको छ। र यो के अरे फौजमा जागिर खानु भनेको साह्रै गाह्रो कुरा भनेर अघि हाम्रो डाक्टर साहबले पनि भनिसक्नु भएको छ। साँच्चै भने त्यो फलामकै चुरा हो, यसलाई चबाउन निल्न पचाउन धेरै गाह्रो कुरा छ र यसलाई चाहिँ तयारी त्यसलाई तपाईँलाई त्यो पचाउन सक्षम बनाउने दिशामा डिकानले तपाईँहरूलाई गाइड गर्दैछ, त्यो सफल होस्। र बहुतै नै त्यो गाह्रो छ, धेरै पचाएर आउन सक्ने केही मात्रै हुनुहुन्छ। हाम्रै अगाडि पनि हामी यहाँ देख्न सक्छौँ, हाम्रो प्रमुख अतिथि लगायत उदाहरण हेर्न सक्छौँ।